हेलो नमस्ते सम्पूर्णमा स्वागत छ हजुरहरूलाई आजको यो नयाँ दिनको नयाँ ब्लगमा फेरि पनि केही समयको ग्यापपछि विकली ब्लग लिएर आएको छु हजुरहरू सामु अहिले चाहिँ दिउँसोको 5 बजिसकेको छ र मैले बाबुलाई चाहिँ स्कुलबाट निकालिसकेको छु तर यतिखेर भने हामी चाहिँ घर जान लागेको चाहिँ होइन को हो यो हृदय हो मेरो छोरो हिरो हिरो छोरो हो ए यु लुक गुड यु लुक क्युट लाउ जा सरी हामी कहाँ जानु लाग्यो अहिले कहाँ जानु लाग्यो हामी हामी कहाँ गयो उता पार्क हो यो चाहिँ बाबुको स्कुल नजिक रहेको पार्क हो होइन यस्तो गर्मी छ साथीहरू त्यही भएर मैले चाहिँ बाबुलाई एकछिन बोलाउनको लागि रेस्ट गर्नको लागि चाहिँ पार्क लिएर आएको यहाँ चाहिँ मन आनन्द हुन्छ फेरि किन किन शीतल पनि छ रुखै रुख होइन अलिअलि चराचुरुङ्गी पनि छन् परेको ए चिन्ता गर न त्यसलाई बस तिन बस त अनि हामी एकैछिन योगर्ट खाने हुन्छ ओके ल चीयर्स एउटा कुरा सेयर गर्छु साथीहरू बाबुको स्कुलबाट आएको रहेछ होइन यिनीहरूको बिचमा चाहिँ फोटो पनि खिचाउँछ क्या अनि यसको एक्स्ट्रा पे गर्नुपर्छ आज फोटो उसको आएरहेछ होइन साथीहरूसँगको सबैको मलाई यसो गर्न मन लाग्यो कि यो चाहिँ उसको साथीहरूको होइन ग्रुपको फोटोहरू हो अनि यो चाहिँ एडभर्टाइजमेन्ट भइहाल्यो त्यो उसको हेर्नुहोस् त बाबुको फोटो यो चाहिँ बिग यो चाहिँ ठुलो भर्जन रहेछ त्यसैको लाउरे लाउरे हजुर बेली के भएछ नाना खोलेर ए नाना खोलेर बेली कस्तो राम्रो आएर चाहिँ फोटोहरू मलाई राम्रो लाग्यो मन पर्यो आउनु साथीहरू अब एकछिन पार्क घुमौँ वाल प्रिन्टिङ साथीहरू एकदमै कति राम्रो है के भएछ कस्तो राम्रो गरेको वाल प्रिन्टिङ अनि अर्को जाउ जाउ खेल्न जाउ खेल्न गयो होइन यो चाहिँ पार्क हो आज चाहिँ मैले बिहानमा बाबुलाई स्कुल पुऱ्याउँदाखेरि अनि स्कुलपछि चाहिँ म तिमीलाई पार्कमा लिएर जान्छु खेलाएर अनि पल्ल म तिमीलाई चाहिँ घरेर जान्छु भनेर प्रमिस गरेको थिएँ अनि प्रमिस गरेको त पुरा गर्नै पऱ्यो होइन साथी अनि त्यसमाथि पनि यो पार्क चाहिँ स्कुलबाट नजिकै छ 5-7 मिनटको दुरीमै छ त्यही भएर उसलाई चाहिँ यहाँबाट लिएर आएर खेलाएर लिएर जान घर जानलाई धेरै टाढो चाहिँ पर्दैन छ 5 अलरेडी भइसकेको छ होइन तर यस्तो चर्को घाम छ नि साथीहरू होइन त्यही भएर आज पार्कमा त्यति साह्रो मान्छेहरू पनि कोही पनि छैनन् बच्चा बच्चीहरू पनि यतिखेरसम्म चाहिँ छैनन् अनि ऊ एक्लै भए पनि पिङ खेलिरहेको छ अनि केही समयपछि एकजना बुढियामा चाहिँ आफ्नो नातिलाई लिएर आउनु भएको छ होइन पार्कमा अनि बाबुले चाहिँ आऊ भनेर त्यो बच्चालाई भन्छ त्यसपछि यिनीहरू दुईजना चाहिँ त्यो पार्कभित्र चाहिँ यो खेल्ने ठाउँमा जान्छन् अनि मैले पनि आमासँग चाहिँ म भिडियो खिच्छु है आमा भनेर पर्मिसन लिएर अहिले चाहिँ भिडियो खिचिरहेको छु हेर्नुहोस् न साथीहरू पार्क पनि कस्तो है भित्रतिर चाहिँ गिटीहरूले मतलब तल भुइँमा गिटीहरू राखिएको छ होइन अनि त्यसपछि आएर यो चाहिँ मेटलबाट बनेको एकदमै के भन्छ सर्कुलर पाराको होइन भित्र चाहिँ डोरी डोरी भएको यहाँ चाहिँ बच्चाहरू चाहिँ झुन्डिने चढ्ने माथि चढ्ने चाहिँ गर्छन् है हेरेर चाहिँ कस्तो डर लाग्छ तर यी बच्चाहरू चाहिँ आफैले एकदम कि सजिलो तरिकाले चाहिँ चढ्ने गर्छन् खेल्ने गर्छन् है
Baya? Ready? Are you ready? Boy, keep pugging, pugging. What's it? बाबुले चाहिँ यही खेलेर पुग्यो भने अनि हामी चाहिँ अब एकछिन यो पार्कतिर घुमौँ भनेर हैन अनि म तपाईलाई चाहिँ यतिखेरै भित्र के कस्तो छ पार्क भित्र के कस्तो छ यहाँको बनावट देखि लिएर हैन यहाँ चाहिँ मान्छेहरुले चाहिँ के भन्छ खेल्ने एक्टिभिटीजहरुमा चाहिँ के गर्दा रहेछ नि हैन म त तपाईलाई देखाउँछु यस्तो चर्को गर्मी हुँदा हुँदै पनि हैन जब हुँदै पनि उ परतिर देख्न सक्नुहुन्छ के के बच्चाहरु चाहिँ त्यहाँ स्केटिङ खेलिरहेका छन् हैन हामी त्यतिर जाँदै छौ अहिले चाहिँ अनि त्यसपछि छेउछाउमा बस्ने कुर्सीहरू त छँदै छ अनि रुखहरूले गर्दा चाहिँ धेरै शीतल छारीहरू दिइरहेको छ होइन यहाँबाट चाहिँ तलतिर रोड गयो भने यहाँ चाहिँ बच्चाहरू चाहिँ स्केटिङको प्र्याक्टिस गर्न आउँछन् होइन म यसको क्लोजर भ्यू दिन्छु अनि यहाँ पनि अझै आएको छ ओ कति राम्रो आएको रहेछ यता है स्केटिङको स्केट है स्केट अरे ओहो परसम्म छ यो चाहिँ परसम्म छ कसरी लाग्छ म हेर्छु है यहाँ देखाउँछु है बाबुले चाहिँ नेट बाहिरबाट हेरिरहेको छ भित्र जान चाहिँ एलाउ छैन जस्तो छ यहाँ चाहिँ बच्चाहरू खाली समयमा अनि स्केटबोर्डहरू लिएर आउँछन् र यसरी नै यहाँ आएर स्केटिङ प्र्याक्टिस गर्छन् मैले आजसम्म देखेको त छैन होइन तर मैले सुनेको छु यहाँ स्केटिङहरूको कम्पिटिसन पनि हुन्छ अरे है तिनीहरूको प्र्याक्टिसको लागि चाहिँ यहाँ चाहिँ आउने गर्छन् हेर्न सक्नुहुन्छ कति धेरैजनाहरू छन् है अनि जेन्ट्स मात्रै होइन मैले त लेडिजहरू सानसानो नानीहरूलाई पनि मैले चाहिँ स्केटिङहरू सिक्दै गरेको चाहिँ देखिरहेको छु खेलिरहेको पनि देखेको छु त्यही हेर्न सक्नुहुन्छ त्यहाँको नानी पनि त्यहाँ रहेछन् अनि त्यसपछि अनि अर्को पल्लो छेउमा चाहिँ यसरी बााउन्ड्री गरेर राखिएको होइन एउटा स्पोर्टको कर्नर रहेछ जहाँ चाहिँ बच्चाहरू खेलिरहेका छन् मैले बल चाहिँ ब्याटमा राखेर चाहिँ हामी जसरी ब्याडमिन्टनलाई पास गर्छौँ नि होइन त्यो ब्याडमिन्टनमा ककलाई पास गर्छौँ नि त्यसरी गरिरहेको देखेको यो गेमलाई के भन्छ साथीहरू तपाईँहरूलाई थाहा छ भने तल मेन्सन गरिदिनु होला है मलाई चाहिँ आइडिया भएन तर राम्रोसँग हेर्न त सकिएन किनकि सबै जाली माथि माथि छ है न चढ्न मिल्छ न बस्न मिल्छ सकेको पोसिबल भ्यू दिन खोजिरहेको छु लारन्जा के छ र लारन्जा भनेको फ्रुट हो के हो फ्रुटको नाम लारन्जाको भनेको कुन फ्रुट हो ओरेन्ज त्यही भएर घरको त्यो फुल रहेछ क्या अब चाहिँ हामी फर्किन लाग्छ साथीहरू अवेर भइसक्यो होइन यहाँ पनि धेरै धेरै भुल्यौँ उसको नजर त्यहीँ छ त्यो गेम हेर्ने ठाउँमा छ राम्रोसँग रहेछ क्या त भोलिपल्ट चाहिँ फेरि आउने हो के लेट्स गो अब घर जाऊँ हस् ल पार्कमा केही समय बिताएपछि हामीहरू चाहिँ घरतिर लाग्ने सोच गराएका थियौँ तर फेरि याद आयो कि मलाई अलिकति सामान किन्नुपर्ने थियो भनेर सो म चाहिँ सौजाउ बारिस्टामा झरेँ बाबुसँगै यो चाहिँ सौजाउ बारिस्टाको पार्क हो र यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ केही बच्चाहरू केही भाइहरू चाहिँ स्केटिङहरू प्र्याक्टिस गरिरहेका छन् अनि त्यसपछि हामी गयौँ पिङ्गतोस पिङ्गतोस
I see you. Yay! So, अली अली को कंपनी सक्की हो और इसे हमें ये पिंग दोस्त को अगरी पार्क में आवाज़ रहे कसो, बाउज़ जाएँ इसे खेल रहे कसो डुली रहे कसो। ओ खासा। खाई क्या रहता? मैंने पिंग। खाई ओ ये रहता खाई? Try. Anna? There you are. Smells good? I'm your present. You're not a full. साथीहरु आजको ब्लग यति नै फेरि पनि नयाँ ब्लगमा भेट्ने नै छौ तब सबैलाई बिदा चाहन्छु धेरै धेरै धन्यवाद मेरो च्यानललाई लाइक र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला थ्यांक यू सो मच फर वाचिंग बाई